मेरो नाम शीतल उपाध्याय। मैले भाषण गर्ने कविताको शीर्षक रहेको छ कवि। कवि ऊ कवि हो, ऊ वर्षौँ त्यही आकाश मुनि बाँचेर एक दिन बिहान उठी त्यही आकाशदेखि दङ्ग परिदिन सक्छ। ऊ रामायणमा सीताको अग्नि परीक्षामा उत्तीर्ण सीता र अनुत्तीर्ण रामको आदर्श सँगै देखिदिन सक्छ। उसले सुईको पाएको छ, कुनै दृश्यलाई अक्षरमा उतारियो भने अन्धोलाई पनि देखाउन सकिन्छ। ऊ डाक्टर हुँदो हो त लेख्दो हो प्रेस्क्रिप्सनमा कुनै कविता र पगाल्दो हो घाउहरूको कठोरता। उसलाई थाहा भएको छ समय सञ्चित गर्ने कला। कविता लेखिरहेको कवि कुनै बहिरो वक्ता हो। कविता लेखिरहेको कवि कुनै बहिरो वक्ता हो जसलाई रोक्न सक्दैन कुनै जनाउ घन्टीले। उसलाई थाहा छ कलमबाट मसी मात्र बग्दैन। उसलाई थाहा छ कलम मात्र नभएर मलम पनि हो। उसलाई थाहा पाएको छ ईश्वरको पोस्ट रिक्त रहेको र धमाधम फारम भरिएको गोप्य समाचार। कविका सास बिहान मानौ सास बिहान नै होइनन्, कुनै मेधावी छात्रका परीक्षावधि हुन्। ऊ शब्दहरू हुँदै सबसम्मको यात्रा तय गर्न चाहन्छ। जब ऊ कुनै विभत्स घटना वा अन्यायको खबर सुन्छ र चिच्याउन खोज्छन् उसका कानहरूले पनि, तब ऊ लेखिदिन्छ कविता र पुरा गरिदिन्छ कानहरूको मुख बन्ने रहर। उसको उमेर छैन अनि आयु सीमित आयु त उसको पटक्कै छैन। अनि यी हस्तरेखा के हुन् त? यी हस्तरेखा मानौ नेपालको दक्षिणी सीमारेखा हुन्। न त छ भन्न सकिने, न त छैन नै। जब ऊ सुन्छ कुनै बलात्कारका घटना, तब ऊ समाउँछ देशको नक्सा अनि भन्छ, ए वीरहरूको देश, ए वीरहरूको देश, त आज वीर एहरूको देश भएछस्। ऊ भरिया हो जो बोकी हिँड्छ अनेक थोक। समय त मानव कवि गोजीमै राख्छ। कुनै पल झिकिदिन्छ बाल्यकाल र लेखिदिन्छ चक्लेट र हात कियो वियोगान्त कथा। देश त मानव कवि आँखामै बोकेर हिँड्छ। कुनै पल झारिदिन सक्छ बालुवा नै निथुक्क रुझ्ने गरी। जब ऊ सडक छेउका असहाय र व्यवस्था गर्दै हिँडेका तीव्र गतिका पाइला देख्छ, ऊ अरू दङ्ग नपरेको देखि दङ्ग परिदिन्छ। ऊ कवि हो, सिङ्गो पृथ्वी उसको कसौडी हो, जसलाई हरेक दिन तताउँछ सूर्यले, पानी थप्छ बादलले, अनि पाक्छ बेला बखत कविको कसौडीमा कविता। यति बेला मस्त निदाइरहेको छ युग र देखिरहेछ डरलाग्दा सपना। गुन्जिरहेछन् एक हुल कविहरू अलाम भनेर, के भएको हो यो? कविहरूको आवाज मधुर हो कि युगले खाएर पल्टिएको छ स्लिपिङ पिल्स? धन्यवाद।